एक दशक अगाडिसम्म पाल्पामा मुख्य नगदे बालीको रूपमा स्थापित अदुवा खेती पूर्ण व्यवसायिक खेतीको रूपमा सुरुवात गरिएको छ कृषि ज्ञान केन्द्रको ब्लक कार्यक्रम अन्तर्गत कृषकहरूलाई आर्थिक तथा प्राविधिक रूपमा सहयोग गरेपछि अदुवा खेतीको पूर्ण व्यवसायिक रूपमा उत्पादन सुरु भएको हो केही वर्ष अघिसम्म पाल्पामा अदुवा खेतीको बजार राम्रो भए पनि भारतीय अवरोधको कारण अदुवा खेती छाडेका कृषकहरू कृषि ज्ञान केन्द्रको ब्लक कार्यक्रमबाट उत्साहित भएका छन् प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय सहकारीहरूको समन्वयमा जिल्लाको पूर्वखोला बगनासकाली गाउँपालिकामा व्यावसायिक रूपमा खेती सुरु भएको हो अदुवा खेतीबाट कृषकहरूले दोहोरो फाइदा लिन सफल भएका छन् साथै उत्साहित वस्तुको बढी मूल्य भएका कारण व्यावसायिक रूपमा खेती गरेको कृषकहरूले बताएका छन् र म यहाँ विगत वर्षदेखि नै अदुवा खेती गर्दै आएको थिएँ र अहिले बिचमा आएर अदुवाको अलि भाउ बजार बजारीकरण नहुँदा बिचमा अदुवा चाहिँ अलि भयो छोड्नलाई ठोरी लगाइयो र अहिले हाल हाम्रो कृषि ज्ञान केन्द्र पाल्पाबाट पाल्पाबाटको सहयोगी र हाम्रो यो पूर्व खोला एक रहेको श्री हाटी लेख सहकारी संस्थाबाट व्यवस्थापन भएकोले गर्दा अहिले हामीले म जस्ता किसानहरूले थुप्रै किसान साथीभाइहरूले लगाउनु भएको छ बारीमा अहिले जान पनि केही फरक पनि धेरै राम्रो छ अरू त मैले पहिला पहिला पनि बेसी लगाएको थिएँ अदुवा लगाएर पनि मैले बेपटै पनि बेचेँ चालिस पचास मिटरसम्म पनि मैले बेचेँ बजार भाउ पाउँदा अहिले फेरि बेचेमा आफूलाई त्यस्तै भयो कि बजार भाउ नपाउने सस्तो भयो त्यसपछि आफूले घरलाई खानालाई पनि अलिक दुई चार धानी मात्रै लगाएँ र अहिले फेरि माथिबाट सहयोग ज्ञान केन्द्रले या साकरीले उनीहरूले सहयोग दिएको हुनाले फेरि मैले फेरि हाम्रो गाउँको सबै भाइ साथीहरूलाई मिलाएर अनि फेरि सुरु गरेको अहिले स्थानीय हात्तीलेख कृषि सहकारीका दुई सय सदस्यहरूले व्यावसायिक रूपमा अदुवा खेतीको सुरुवात गरेका हुन् उत्पादन वृद्धिका लागि कृषकहरूलाई यात्रीकरणमा सहयोग गरिएको छ भने सहकारीको संस्थागत विकासमा समेत टेवा पुगेको छ यसपालि हाम्रो श्री हात्तीले सामुदायिक विकास सहकारी संस्था लिमिटेडको समन्वयमा व्यवस्थापनमा र कृषि ज्ञान केन्द्र पाल्पाको सहयोगमा चाहिँ हाम्रो यस सिलुवाभरि सिलुवा हाम्रो यो हात्तीलेख सहकारीमा आबद्ध रहेका सदस्यहरूले सिल्वाभरिका भनौँ सबै टोटल्ली नभए पनि सिलुवाका धेरै सदस्यहरू अब करिब करिब हाम्रो दुई सय दुई दुई सय दुई घर परिवारले यस्तो अदुवा खेती चाहिँ लगाइरहेको छ अहिले पहिला पहिला पनि यस्तो त भएको देखिन्थ्यो तथापि अहिले आएर यो जमातमा यो कृषि ज्ञान केन्द्रको यो ब्लक कार्यक्रमले गर्दाखेरि अलिक ठुलो रूपमा पनि उत्पादन गरेको पाइन्छ रोपेको पाइन्छ अहिले मुख्य नगदे बालिका रूपमा स्थापित अदुवा खेतीलाई पुनः पुरानै अवस्थामा स्थापित गर्नका लागि कृषि ज्ञान केन्द्रको चक्लाबन्दी कार्यक्रम अन्तर्गत बगनास गाउँपालिका र पूर्वखोला गाउँपालिकाका झण्डै तीन हजार रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा खेती गरिएको छ अदुवा ब्लकको कुरा गर्दाखेरि पाल्पा जिल्लामा दुईवटा स्थानीय तहमा अदुवाको ब्लक सञ्चालित छ यहाँ पूर्वखोला गाउँपालिकामा चौध सय रोपनीभन्दा बढी छ भने त्यस्तै बगनाशकाली गाउँपालिका पनि त्यत्तिकै छ त्यो कारणले गर्दाखेरि अदुवाको क्षेत्र लगभग तिन हजार रोपनीको हाराहारीमा यो ब्लक सञ्चालित छ यो अवस्था अहिले विद्यमान हो अदुवासँगै मकैको राम्रो खेती गरेका कृषकहरूले बेसार पीडालुको समेत खेती गरेका छन् अदुवा उत्पादनसँगै प्रशोधन स्थापनाका लागि सरकारले पहल गरेको खण्डमा पाल्पामा विदेशी मुद्रा भित्र्याउने बलियो सम्भावना देखिन्छ त्यसको लागि सरकारले स्पष्ट कृषि नीति बनाउन जरुरी छ पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट